नमस्कार, गैंडाटार अनलाइन टिभीमा स्वागत छ। म उपेन्द्र गोले। आज म तपाईहरूलाई दलित भएकै कारण सच्चा माया लाउँदा मृत्युवरण गर्नु परेको रुकुम घटनामा स्वर्गारोहण हुनुभएका नवराज विकको बारेमा चर्चा गर्न आएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। व्यक्ति होस् या समुदाय, जीवनमा दुःख वा दुखान्त आइलाग्दा इतिहासमा गरिएका लगानी सम्झिँदो रहेछ र ऊ लगानीको फल सुखद भयो कि दुःखद भयो भने हिसाब गर्नु पर्दो रहेछ। इतिहासमा दलित मुक्तिका गर्जन थुप्रिएका थिए। जनआन्दोलन, जनयुद्ध वा आम चुनावमा दलितको उत्थानका बाचा अनेक गरिएका पाइन्छ। दलित पीडकलाई दण्डित गर्ने कानुन पटक पटक नबनेका पक्कै होइनन्, तर यी सबै गर्जन, बाचा र कानुन कुकुरको पुच्छारमा अड्किए जस्तै भएको छ। नवराजको जघन्य हत्याले आखिर यसैको जदनाउ गरिरहेको छ। माओवादीले भनेका धेरै कुरा मैले सुनेको थिएँ। रुकुम रोल्पापछि माओवादी जनयुद्धको एक उद्गम स्थल हो। रुकुमले माओवादीलाई जनयुद्धको एक विशेष क्षणको याद दिलाइरहेको छ। वास्तवमा मेरो लागि यो जनयुद्ध भरिकै एक अर्थपूर्ण क्षण पनि हो। युद्धरत माओवादी त्यो क्षणमा उसैको शब्दमा सांस्कृतिक रूपान्तरण अभियानमा रहेको थियो। आँगै जिरिङ्ग पार्ने गरी ज्यादती युक्त थियो यो। कान खोज्दै आउने समाचार भन्थ्यो। कतै मन्दिरभित्र गाईका टाउका फालिए, कतै पुरेतका टुप्पी काटिए, कतै सहभोजको नाममा बाहुन छेत्रीका घरमा दलितहरू हुलिए, कतै प्रेम गरेको अपराध बापत कमरेड प्रेमीका लिङ्ग छेदन गरिए। तर यसको अर्को पाटो फरक थियो। मेरो दृष्टिमा सकारात्मक भन्न मिल्ने पाटो। तास खेल्ने काम चोरको मुखमा खेल्दा खेल्दैका तास उच्याइन्थ्यो। रक्सी खाएर होहल्ला गर्ने र पत्नीलाई सताउनेहरूलाई निषेध थियो। अल्छी पुरुषको घरभित्रको काममा पत्नीलाई हात र साथ दिन अनिवार्य रहेको थियो। चाडपर्व र भोज भतेरमा फजुल खर्च मनाइरहेको थियो। उत्पादन र सृजनशील कर्ममा लागि पर्न लोकलाई प्रेरित र प्रोत्साहित गरिन्थ्यो। छुवाछुत र भेदभावको कुसंस्कार मास्ने मनसुवाले अन्तर्जातीय विवाहलाई बढावा दिइन्थ्यो। बालबालिका, अपाङ्ग र महिलालाई हेप्ने र होच्याउने कुरूपतालाई कुरी गरिन्थ्यो। माओवादी प्रीतबाट यी सब गतिविधिका अति रञ्जित वृत्तान्त सुनिन्थे। यो अति रञ्जनाको गाढा रङलाई भारी मात्रामा घटाएर हेर्दा माओवादीको रूपान्तरण प्रक्रियामा म आशाका किरणहरू देख्ने गरेका थिए। तर मैले उक्त प्रक्रियाका ज्यादतीको कठोर आलोचना गर्दै त्यसको सकारात्मक पाटोको दिल खोलेरै तारिफ गर्ने गरेको थिएँ। तर सँगसँगै मेरो प्रश्न पनि थियो। संस्कृति र संस्कार मानव जीवनका नितान्त सूक्ष्म, कोमल, संवेदनशील र भावनात्मक पक्षहरू हुन्। तिनको परिवर्तन र रूपान्तरणको नाममा जथाभावी बल प्रयोग गरिए नतिजा के हुन्छ? समयले उत्तर दिइसकेको छ। नतिजा नितान्त नकारात्मक हुन्छ। क्रान्तिको ज्वार जब मन्द हुन्छ, प्रतिशोधको ज्वार उठ्न थाल्छ। रुकुम यस कुराको एक ज्वलन्त दृष्टान्त हो, जहाँ कथित उच्च जातका हातबाट दलित नवराज विक र उनका 5 मित्रको हत्या भएको छ। जान्नेहरू भन्छन् जनयुद्धको वेदीमा दलितको आत्मा बलिदानमा रुकुम देशभरि नम्बर 1 मा पर्छ। आखिर के का लागि? छुवाछुत, हेरा र गरीबाट मुक्तिका लागि? आफ्नो भाग्यको निर्माण आफै गर्नका लागि? आफ्नो जीवनको स्वायत्तताका लागि? र राजी खुसीले रोजेर जुनसुकै जातकासँग प्रेम र विवाह गर्ने हकका लागि? रुकुमको यो विराट बलिदानको फल नवराज विकले के पाए? उत्तर रुकुमका पहराका नवराजको रगत लेखिएको छ। असफल इतिहासको यो विकृत र विभंस उत्तर सम्झदा मलाई ग्लानिबोध भइरहेको छ र लाग्छ जातीय अहङ्कार, छुवाछुत र अमानवीयताको भाइरस कोरोना भाइरस भन्दा कता हो कता निर्मम हुँदो रहेछ।
नवराजको हत्याको वृत्तान्त आफै बोल्छ। कोरोना भाइरस त हामी मध्ये केहीलाई मारेर केही महिना वा वर्षमा विश्रामको बाटो लाग्ला। जाति भेदभावको संस्कारजन्य जरुवा भाइरसबाट मुक्ति पाउने कहिले र कसरी हो म झस्किरहेको छु। दलित मुक्ति सहितको जनयुद्धको ध्वजा जसले उठाएको थियो, विडम्बनावश आज दलितको हत्यामा उही पतित कटिबद्ध रहेको छ। नवराज विक्कको हत्याको कमान्ड कसको हातमा थियो? नवराज विक्क र किशोरी मल्लको प्रेम रोमियो जुलियट र लैला मजमुको भन्दा कता हो कता गहिरो रहेको थियो। यो लुकुछिपी होइन, हाकहाकी प्रेम थियो। यो प्रेम केटाकेटी दुवैका आमा बालाई सबैलाई थाहा थियो। ती दुवैका गाउँलाई थाहा थियो। किशोरी मल्लले नवराजको घरमा अनेक रात बिताएकी थिइन्। नवराजकी आमा उर्मिलासँग उनले भनेकी छे, घरमा मेरो विवाहलाई रोकटोक गर्ने कोही छैन। किशोरी मल्लकी आमाको मन्जुरी थिएन, त्यसो त नवराजकी आमा पनि रानी थिइनन्। जब नवराज किशोरी मल्ललाई भगाउन साथीहरूको झुन्ड लिएर गए, सब चौपट भयो। यो चौपटकी जननी किशोरी मल्लकी आमा थिइन्। तिनले वडा अध्यक्ष मल्ललाई गुहारिन्। वडा अध्यक्षले वडा सदस्य गोर्खे घरतीलाई गाउँलाई खबर गर्न अराएको देखिन्छ र आफूले प्रहरलाई खबर गरेका थिए सोतिर कोइरी गाउँ उल्टियो र केटी लिन आएका 18 जना युवक तिनको घेरामा परे। ढुङ्गा र मुढा, लाठा र भाटा, हँसिया र खुर्पा, जसका हातमा जे थियो युवाहरूमाथि त्यो बर्जियो। 12 जना उम्किएर भागे, 6 जना थलैमा मारिए। नवराज विक्क किञ्चित गुप्त भेषमा थिए, तर तिनको गुप्त भेषले उनमाथि आक्रमणकारीका आँखा छल्न सकेन। प्राणप्यारी किशोरी मल्ललाई लिएर हाँस्दै घर फर्कने सपना थियो। तिनको सपना रगत र आँसुको प्रभावमा बग्दै भेरी नदीका छालहरूमा मिसिएर अलग भयो। नवराज आमा बुबाका एक्ला छोरा थिए। हरिमा जागिर खाएर नवराजले नाम कमाउला र आफूलाई सुख सुविस्ता देला भन्ने आमा बाबुको कत्रो आशा थियो। छोराका हत्यासँगै यी आमा बुबाका आशाको पनि हत्या भएको छ। वडा अध्यक्ष मल्लले प्रहरलाई फोन गरे जाउँदै मुख दर्शन बन्यो। कसको इसारामा मार्न खटाइएकाहरूले युवकहरूलाई मारिरहे। वडा अध्यक्ष र प्रहरीहरूले मारेको हेरिरहे। प्रमाणहरूको रक्त रञ्जित चाङ ठुलो स्वरमा बनिरहेको छ। यो हत्याकाण्डका हर्ताकर्ता कमान्डर निर्देशक जो भए पनि श्री मल्लै हुनुपर्छ। नदेखु भन्दा पनि नाङ्गा आँखाले देखिहाल्ने विभंस यथार्थ यस्तो छ। तर बडा रैथाने सरकारी पक्ष मनचिन्ते कथा किस्सा रचेर यथार्थलाई उल्ट्याउने अनर्थ चेष्टामा लीन रहेको पाइन्छ। ऊ भन्छ नवराजहरू कुटेर होइन, भाग्दा भेरीमा डुबेर मरेका हुन्। तर जाजरकोटको अस्पतालको पोस्टमार्टम रिपोर्टले भन्दैछ तेरा कुरा पिस्छ। रिपोर्ट अनुसार डुबेर मरे भनिएका युवाहरूका पेटमा पानीको थोप्पै छैन। मानौ कठोर लकडाउन कालमा ती सबै मुखमा टम्म लकडाउन गरेर मरे। कल्पनाशील सरकारी पक्षका तर्क तालका रहेका छन्। लकडाउन उल्लङ्घन गर्दै आउनेहरूलाई ढुङ्गा मुढा नगरे के फुलमा लगाएर स्वागत गर्ने? अर्काका छोरी चेली लुट्न आउनेलाई लाठा र भाटाले नलखेटे के जदौ मालिक भनेर लुट्न दिने? आफ्नै काल खोज्दै नदीमा हाम फाल्छन् त हामीले के गर्ने? रहरले मर्ने उनीहरूलाई बित्थामा दोषी हामीलाई? हगेर गु पुस्न नजान्ने कामी नाथेका मुखन्जी हामी आजै लज्जावती झार भएर लत्राक पुत्रको लत्रने? बस पुग्यो। सुन्दैछु सोती र कोइरे गाउँ रुकुमभरिकै उच्च शिक्षित गाउँ हुन्। त्यस्ता गाउँका युवाहरूको सोचाइ, मनोवृत्ति र आचरण यस्तो। तिनको शिक्षाले जातजन्य अहङ्कार, घृणा र दुर्भावका भाइरसलाई किञ्चित तुल्याउन पनि सकेन। आश्चर्य लाग्छ यी युवाहरूको थोरै मात्र पनि मानवीकरण गर्न नसक्ने कस्तो शिक्षा भयो। त्यो पनि अन्त होइन, सत्ताधारी माओवादीको बिग भएको त्यही गाउँमा।
मार्ने दृष्टहरूले मारे, मर्ने अभागीहरू मरे, अब गर्ने के? मार्ने पीडकलाई हदैसम्मको दण्ड सजाय, मारिने पीडकलाई यथोचित न्याय निसाब, मार्ने सरकारी पक्षले अब प्रमाण मेट्न र उम्किन साम दाम दण्ड भेद यावत जुक्ति प्रयोग गरे। मारिने पक्ष आर्तनाद गर्दै भनिरहला, खबरदार यो जङ्गली राजमा न्यायको किनबेच नहोस्। अमानवीय जातीय छुवाछुत मुर्दाबाद, दलित मुक्ति जिन्दाबाद, नवराज विकलाई प्रेम पथको सहित घोषणा गर, हाम्रो आन्दोलन जारी छ। मेरै जीवनकालमा छुवाछुतको दलित मारा भाइरस मासिएन। अनुभव भन्छ, पुस्तौँदेखि मानिसको रगतका कण कणमा टाँसिएर आएको यो भाइरसलाई मास्न केवल रोक्ने मौसमी र कतही राजनीतिक हुङ्कारले नपुग्ने रहेछ। क्षणभरको आवेग, उत्तेजना र आक्रोशको वृक्षमा मानव विवेकलाई बिउझाउने दिगो फल नलाग्दो रहेछ। यो मान्छे मारा भाइरससँग जुझ्न दीर्घकालीन र अटुट सांस्कृतिक अभियानको खाँचो छ। सुकुल गुन्डे गफमा होइन, बस्ती बस्तीमा खियालाएको आत्मामा जातीय दुर्भावका बीजाणुहरूको धोक्रो बोकेर हिँडेका दुराग्रही सर्वङ्गमती र कुपमण्डुक दुखीहरूलाई पूर्वाग्रह र अन्धविश्वासको लम्पट निन्द्राबाट बिउझाउन किमार्थ सजिलो छैन। तर नम्र निवेदन, प्रेमपूर्वक सम्झाइ बुझाइ, सद्बुद्धिदायी ज्ञान गुणका प्रचार, कुरी र अर्थयुक्त मनोरञ्जनका माध्यमहरूको अविच्छिन्न प्रयोगले रूढ एवं जड मानव आत्मालाई बिउजाउन कसो नसकिएला। विवेकशील र साझ जनपथको जागरणकारी अभियानमा नडट्ने भए नयाँ शक्ति विवेकशील र साझा भइने रुचाउनेहरूको आखिर के काम? केवल आत्ममुग्धताकारी गफले स्वत नयाँ विवेकशील र साझा भइने होइन रहेछ। आहुति नृत्यको समाजवादी वैज्ञानिकले आफ्नो दृष्टिमती र सामर्थ्य तौलन इतिहासको परीक्षामा बस्न बाँकी नै छ। जातिवादका अनेक ओली मानवदेही भाइरस विरुद्धको खाली मैदानमा यो समाजवादी वैज्ञानिक लोकलाई के भन्न र के गर्न कहाँनिर उभिएला भनी हेर्न सायद धेरैको उत्सुकता रहेको छ।